So, welcome to NIT Birga's YouTube channel. आज हामी .NET सिरिजलाई स्टार्ट गर्दैछौँ. सो वाट इज .NET भन्दाखेरि के हो त .NET? यसो हेर्दाखेरि के हो, ल्याङ्ग्वेज हो कि हैन, प्लेटफर्म हो कि के रहेछ त भन्दाखेरि एक्चुअली .NET चाहिँ तपाईको एउटा प्लेटफर्म हो जहाँ बसेर तपाईले डिफ्रेन्ट ल्याङ्ग्वेजहरूलाई युज गर्दै डिफ्रेन्ट एप्लिकेसन्सहरू जस्ट लाइक वेब, मोबाइल, डेस्कटप, गेमिङ, IoT टाइपको एप्लिकेसनहरूलाई डेभलप गर्न सक्नुहुन्छ. .NET एउटा फ्री क्रस प्लेटफर्म ओपन सोर्स डेभलपर प्लेटफर्म हो जसलाई चाहिँ माइक्रोसफ्टले डेभलप गरेको छ. यो फ्रेमवर्कलाई, यो प्लेटफर्मलाई हामीले युज गरेर यसको थ्रु हामी चाहिँ डिफ्रेन्ट एप्लिकेसनहरू डेभलप गर्छौँ बाई युजिङ द डिफ्रेन्ट ल्याङ्ग्वेजेस. जस्तै C# तपाईले युज गर्न सक्नुहुन्छ, VB.NET लाई युज गर्न सक्नुहुन्छ, C++ लाई युज गर्न सक्नुहुन्छ, F# लाई युज गर्न सक्नुहुन्छ. सो यो ल्याङ्ग्वेज हो, डिफ्रेन्ट छ. 21 ल्याङ्ग्वेजेसहरू छन्. तपाईलाई कुनै पनि ल्याङ्ग्वेजलाई युज गरेर .NET प्लेटफर्ममा बसेर डिफ्रेन्ट एप्लिकेसन्सहरूलाई के गर्न सक्नुहुन्छ भने डेभलप गर्न सक्नुहुन्छ. यसमा तपाईलाई एउटा CLR भन्ने मेन कम्पोनेन्ट हुन्छ जसले को काम के हो भन्दाखेरि तपाईलाई .NET प्रोग्रामहरूलाई एक्जिक्युट गराइदिने काम गर्छ. र इनसाइड देयर एउटा JIT भन्ने कम्पाइलर हुन्छ जसमा जस्ट इन टाइम भन्छौँ, जसको काम के हो भन्दाखेरि कम्पाइल कोडलाई मेसिन ल्याङ्ग्वेजमा के गरिदिन्छ, कन्भर्ट गरिदिन्छ. एक्चुअली कस्तो हुन्छ भन्दाखेरि यहाँ तीनटा पार्ट हुन्छ. सोर्स कोड हुन्छ, देन आफ्टर तपाईको बीचको एउटा मिडिएटर ल्याङ्ग्वेज हुन्छ जसलाई भनिन्छ MSIL, माइक्रोसफ्ट इन्टरमिडिएट ल्याङ्ग्वेज हुन्छ. र त्यसपछि त्यसलाई हामीले के गर्छौँ भन्दाखेरि मेसिन कोडमा जुन चाहिँ 01 फर्मेटमा हुन्छ त्यसलाई एक्जिक्युट गर्छौँ. सो माइक्रोसफ्टको जुन चाहिँ .NET प्लेटफर्म छ यसमा तपाईले जब सोर्स कोडलाई कम्पाइल गर्नुहुन्छ सो त्यो डाइरेक्टली एक्जिक्युट हुँदैन, त्यो पहिला कन्भर्ट हुन्छ IL ल्याङ्ग्वेज भनेको इन्टरमिडिएट ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ. र इन्टरमिडिएट ल्याङ्ग्वेजलाई चाहिँ के गरिन्छ भन्दाखेरि मेसिन कोडमा कन्भर्ट गरिन्छ, थ्रु द JIT कन्भर्ट गरिन्छ. अब हामी जब .NET एउटा प्लेटफर्म हो भने कस्तो टाइपको ल्याङ्ग्वेजहरू युज गर्न सक्छौँ त भन्दाखेरि यहाँ डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरू छन् जसलाई चाहिँ सपोर्ट गरेर हामीले डिफ्रेन्ट टाइप अफ एप्लिकेसन बनाउन सक्छौँ. जसमध्ये मेन इम्पोर्टेन्ट ल्याङ्ग्वेजेसहरू भन्दाखेरि C# हो, F# हो, भिजुअल बेसिक हो. यिनीहरू मोस्ट इम्पोर्टेन्ट ल्याङ्ग्वेजेसहरू हुन्. हुन त 21 ल्याङ्ग्वेजेसहरूलाई हामीले यहाँ युज गर्न सक्छौँ तर मेन इम्पोर्टेन्टमा यिनीहरू नै आउँछन्. जसमध्ये C# चाहिँ तपाईको धेरै नै पपुलर ल्याङ्ग्वेज हो, भेरी स्ट्रङ, अब्जेक्ट ओरिएन्टेड, रोबस्ट टाइप भएकोले चाहिँ सबभन्दा बढी पपुलर ल्याङ्ग्वेज हो यो. यसलाई हामीले डेभलपमेन्ट प्रोसेसमा चाहिँ बढी C# लाई नै युज गर्छौँ, जसमा चाहिँ मेमोरी म्यानेजमेन्टदेखि लिएर गार्बेज कलेक्सनदेखि लिएर डिफ्रेन्ट स्केलेबिलिटीलाई सपोर्ट गर्ने भएकोले धेरै जस्तो डेभलपरहरूले चाहिँ C# ल्याङ्ग्वेजलाई चुज गर्नुहुन्छ फर डेभलपिङ द एप्लिकेसन. त्यस्तै तपाईको अर्को जुन ल्याङ्ग्वेज हो त्यो F# हो. F# को थ्रु हामीले क्रस प्लेटफर्म ओपन सोर्स फङ्सनल प्रोग्रामिङ युज गर्न सक्छौँ. यो एउटा ल्याङ्ग्वेज हो जुन चाहिँ क्रस प्लेटफर्मको लागि चाहिँ बढी युज हुन्छ. यसले पनि अब्जेक्ट ओरिएन्टेड कन्सेप्टलाई सपोर्ट गर्छ. त्यस्तै भिजुअल बेसिक छ. भिजुअल बेसिक पनि तपाईको अब्जेक्ट ओरिएन्टेड नै प्रोग्रामिङ हो. यसलाई हामीले युज गरेर चाहिँ डिफ्रेन्ट टाइप अफ द विन्डोज एप्लिकेसन डेभलप गर्छौँ. सो यहाँ डिफ्रेन्ट के बुझ्नु होला भन्दाखेरि एउटा वेब बेस र एउटा विन्डो बेस. वेब बेस भनेको जुन चाहिँ ब्राउजरको बेसमा रन हुन्छ त्यसलाई चाहिँ वेब बेस भन्छौँ, र जुन चाहिँ अपरेटिङ सिस्टमको बेसमा रन हुन्छ त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि विन्डोज बेस भन्छौँ. सो हामी बेसिकली भिजुअल बेसिकको थ्रु चाहिँ विन्डोज बेस एप्लिकेसन डेभलप गर्छौँ जसलाई डेस्कटप एप्लिकेसन पनि भनिन्छ भने C# लाई युज गरेर बढी चाहिँ हामीले वेब बेस युज गर्न बनाउँछौँ. हुन त हामी दुवै युज गरेर दुवै कुरा बनाउन सक्छौँ तर मोस्ट चाहिँ प्रोपर भन्दाखेरि भिजुअल बेसिक चाहिँ डेस्कटपको लागि हो भने C# चाहिँ वेब बेस यानि ASP.NETहरूमा युज गरेर गर्न सक्छौँ. अब हामी .NET लाई युज कसरी गर्ने भन्दाखेरि हामीले माइक्रोसफ्ट चाहिँ वेबसाइटमा गएर
त्यहाँबाट पनि भिजुअल स्टुडियो भनेर जुन चाहिँ डेभलपमेन्ट आइडी छ त्यसलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। सो यो जति पनि कुराहरू छन् सिसाप जेसाप एएसपी डट नेट भिबी डट नेट सब छन् सबैलाई इन्टिग्रेट गरेर एउटा भिजुअल स्टुडियो भनिएको छ र त्यो भिजुअल स्टुडियोलाई हामीले चाहिँ डाउनलोड गरेर त्यो जुन चाहिँ आइडी छ त्यसलाई डाउनलोड गरेर हामीले चाहिँ प्रोग्रामहरू क्रिएट गर्न सक्छौँ। प्लेटफर्ममा बसेर कोडहरू एडिट गर्न सक्छौँ, सर्भरलाई म्यानेज गर्न सक्छौँ, डिबगिङ गर्न सक्छौँ अनि डिप्लोयमेन्ट गर्न सक्छौँ कोडलाई। सो हामीले फर्स्ट के गर्नुपर्छ भन्दाखेरि पहिला भिजुअल स्टुडियोलाई डाउनलोड गर्नुपर्ने हुन्छ। डिफ्रेन्ट भर्सन अफ भिजुअल स्टुडियोहरू एभाइलेबल छन्, जुन तपाईँलाई लाग्छ त्यसलाई डाउनलोड गरेर हामीले युज गर्न सक्छौँ। सो यो हुन्छ। अब त्यो भिजुअल स्टुडियोमा सर्टेन कुराहरू चाहिँ तपाईँले बुझिदिनुपर्ने हुन्छ। जस्तै डट नेट लाइब्रेरी भनेको के हो भन्दाखेरि प्रिडिफाइन्ड फङ्सन्सहरूलाई प्रिडिफाइन्ड क्लासेसहरूलाई इन्क्लुड गरिएको छ, जहाँ चाहिँ अलरेडी कोडहरू राइट गरेको हुन्छ र तपाईँले त्यसलाई आफ्नो प्रोग्राममा डाइरेक्टली इम्प्लिमेन्टेसन गरेर युज गर्न सक्नुहुन्छ। यदि तपाईँ सी प्लस प्लस पढ्नु छ भएको छ भने त्यहाँ हेडर फाइल हुन्छ, तपाईँले युज गर्नुभयो होला। ह्यास इन्क्लुड stdio डट एच, ह्यास इन्क्लुड conio डट एच। के को लागि हो भन्दाखेरि त्यो चाहिँ हेडर फाइल हो जसमा चाहिँ अलरेडी प्रिडिफाइन्ड फङ्सनहरू जस्तै प्रिन्ट एफ, स्क्यान एफ, डाटा टाइप्स, गेट्स यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि डिफाइन गरिएको हुन्छ, जसलाई हामीले चाहिँ डाइरेक्टली आफ्नो प्रोग्राममा युज गर्न सक्छौँ, जसले चाहिँ एक्जिक्युट हुन्छ। सो फर्स्ट हुन्छ यहाँ डट नेट लाइब्रेरी, जसलाई हामीले माइक्रोसफ्टमा पढ्दाखेरि नेम स्पेस भनेर पनि पढ्छौँ। अर्को हुन्छ सिएलआर, जुन हामीले पहिले भनिसक्यो। सिएलआर इज अल्सो द मेन कम्पोनेन्ट अफ द डट नेट हुन्छ, जसको काम हुन्छ एक्जिक्युट गराइदिने काम हुन्छ। यहाँ फेरि पनि म भन्छु तीनटा याद राख्नु होला। डाइरेक्टली सी प्लस प्लस जस्तो सोर्स कोड मेसिन कोडमा एक्जिक्युट हुँदैन। यहाँ के हुन्छ भन्दाखेरि सोर्स कोड तपाईँको आइएल ल्याङ्ग्वेज भनेको इन्टरमिडिएट ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ, त्यसपछि इन्टरमिडिएट ल्याङ्ग्वेजलाई चाहिँ मेसिन कोडमा कन्भर्ट गरिन्छ। सो यहाँ तीनटा पार्ट हुन्छ। फर्स्ट पार्ट भनेको सोर्स कोड भयो, सेकेन्ड पार्ट भनेको इन्टरमिडिएट ल्याङ्ग्वेज भयो र थर्ड पार्ट भनेको मेसिन कोड भयो। यसरी हुन्छ। हामीले डट नेट सफ्टवेयर फ्रेमवर्क युज गरेर जुन चाहिँ माइक्रोसफ्टले डेभलप गरेको छ डिफ्रेन्ट एप्सहरू डेभलप गर्न सक्छौँ। फर वेबको लागि, फर विन्डोजको लागि, फर विन्डोज फोनको लागि, फर विन्डोज सर्भरको लागि, माइक्रोसफ्ट एज्योरको लागि डिफ्रेन्ट एप्सहरू डेभलप गर्न सकिन्छ। डट नेट फ्रेमवर्कमै तपाईँको के हुन्छ भन्दाखेरि एक्सएमएल युज गरिएको हुन्छ। एक्सएमएल भनेको एक्सटेन्सिबल मार्कअप ल्याङ्ग्वेज हो। यो वेब सर्भिसेसको थ्रु हामीले चाहिँ इजिली एक ठाउँबाट अर्को ठाउँमा एउटा प्लेटफर्मबाट अर्को प्लेटफर्ममा चाहिँ डाटालाई ट्रान्सफर गर्न सक्छौँ। डट नेट तपाईँको क्रस प्लेटफर्म हो। क्रस प्लेटफर्म भनेको डिफ्रेन्ट प्लेटफर्ममा रन गर्न सकिने। तपाईँले बनाएको एप्सहरू चाहे विन्डोजमा रन गर्नुहोस्, चाहे लिनक्समा रन गर्नुहोस्, चाहे म्याक ओएसमा गर्नुहोस्, तपाईँले कुनै पनि अपरेटिङ सिस्टममा तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि लोड रन गर्न सक्नुहुन्छ। डट नेट स्ट्यान्डर्ड भनेको एपिआई हो, एप्लिकेसन प्रोग्राम इन्टरफेस हो, जहाँ बसेर तपाईँले के गर्नुहुन्छ भन्दाखेरि काम गर्नुहुन्छ। वाइ डट नेट भन्दाखेरि पहिला नै हामीले वाट इज डट नेट फ्रेमवर्क भनेर पहिला पनि हामीले डिस्कस गरिसकेका छौँ। डट नेट प्लेटफर्म भनेको द इन्भाइरोमेन्ट, द फ्रेमवर्क, ओके, प्लेटफर्म where we can sit and develop the different type of the applications. That may be web होला या applications विन्डोज बेस एप्लिकेसन होला जसलाई हामीले डेस्कटप भन्छौँ, या मोबाइल होला, कसैको पनि बेसमा हामीले चाहिँ डेभलप गर्न सक्छौँ। डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरूलाई युज गर्न सक्छौँ। सी शार्प भयो, एफ शार्प भयो, भिजुअल बेसिक भयो, कुनै पनि हामीले ल्याङ्ग्वेज चाहिँ युज गर्न सकिन्छ। यहाँ टनै तपाईँलाई युटिलिटिजहरू पाउँछ जसले चाहिँ हामीलाई इजिली एप्लिकेसन डेभलप गर्नको लागि हेल्प गर्छ। यो जीयुआई इन्भाइरोमेन्ट हो। सो इजी वी क्यान ड्र्याग एन्ड ड्रप, ऱ्याड टुल्सहरूलाई ड्र्याग एन्ड ड्रप गरेर हामीले युज गर्न सक्छौँ।
प्लेटफर्म इन्डिपेन्डेन्ट भनेको बुझ्नुहुन्छ डिफ्रेन्ट क्रस प्लेटफर्म नै हो जुन डिफ्रेन्ट हैन अपरेटिङ सिस्टममा हामीले चाहिँ यसलाई रन गर्न सकिन्छ। अनि त्यस्तै यहाँ चाहिँ फ्रेमवर्क भनिएको छ। फ्रेमवर्कमा CLR जुन हामीले अलरेडी चाहिँ थाहा पाइसकेका छौँ, जसको काम के हो भन्दाखेरि एक्जिक्युसन गर्ने एप्लिकेसन जुन हामीले बनाएको छौँ त्यसलाई एक्जिक्युट गर्ने बाई युजिङ .NET लाइब्रेरी, त्यसको काम हुन्छ। अब आर्किटेक्चर कस्तो छ त .NET को आर्किटेक्चर भन्दाखेरि .NET आर्किटेक्चरमा तपाईको यो फिगरलाई एकचोटि हेर्नुस्। फिगरमा दिइरहेछ, फिगरमा हेर्नुस् यो मेन फिगर जसमा चाहिँ माथि ल्याङ्ग्वेज दिइरहेछ, देन आफ्टर त्यहाँ चाहिँ CLS हुन्छ, कमन ल्याङ्ग्वेज स्पेसिफिकेसन, कमन टाइप अफ द सिस्टम CTS, .NET फ्रेमवर्क लाइब्रेरी FCL, त्यसपछि तपाईको डिफ्रेन्ट इन्भाइरोमेन्टहरु दिइरहेछ, चाहे ASP.NET युज गर्नुस् फर द वेबको लागि, चाहे विनफर्म युज गर्नुस् तपाईले डेस्कटपको लागि। कन्सोल भनेको CUI बेसमा, .NET मा तपाईको GUI बेस पनि छ र CUI बेस पनि छ, जुन युज गरे पनि हुन्छ। GUI गर्नुहुन्छ ग्राफिकल हुन्छ, CUI गर्नुहुन्छ कन्सोल बेस हुन्छ, यानी तपाईको ब्ल्याक एन्ड व्हाइट स्क्रिन हुन्छ जहाँ बसेर तपाईले कोडको थ्रु काम गर्नुपर्ने हुन्छ। ADO.NET भनेको डाटाबेस कनेक्टिभिटीको लागि युज हुन्छ, एक्टिभएक्स डाटा अब्जेक्ट भनिन्छ। यसको मेन काम के हो भन्दाखेरि जुन हामीले एप्लिकेसन डेभलप गर्छौं इनसाइड द .NET इन्भाइरोमेन्ट त्यसलाई चाहिँ डाटाबेससँग लिंक अप गर्ने काम चाहिँ कसको हुन्छ भन्दाखेरि ADO.NET को हुन्छ। त्यस्तै रिमोट सेक्सनसँग कम्युनिकेट गर्नको लागि चाहिँ .NET रिमोटिङ हुन्छ। अनि CLR जुन चाहिँ कमन ल्याङ्ग्वेज रन टाइम, जसको काम के हो भन्दाखेरि एक्जिक्युट गराइदिने काम हुन्छ। त्यसको भित्र तपाईको JIT हुन्छ, जस्ट इन टाइम हुन्छ, सिक्युरिटी म्यानेजरहरु हुन्छ। अब जस्तै वन बाइ वन यहाँ चाहिँ डिफाइन पनि गरिदिएको छ। जस्तै CLS भनेको के त भन्दाखेरि CLS इज अ डकुमेन्ट दैट से हाउ कम्प्युटर प्रोग्राम्स क्यान टर्न इन्टु द CIL भनेको कमन इन्टरमिडिएट ल्याङ्ग्वेज, जुन हामीले पहिला पनि भने IL भनेर कुरा भएको थियो त्यही कुरा हुन्छ। किनभने यहाँ डाइरेक्टली तपाईको मेसिन कोडमा एक्जिक्युट हुँदैन, प्रोग्राम पहिला केमा जान्छ त इन्टरमिडिएट ल्याङ्ग्वेजमा जान्छ। सो CLS को काम के हो भन्दाखेरि त्यसले भन्छ कसरी चाहिँ तपाई कन्भर्ट हुनुहुन्छ। त्यस्तै CTS दिएको छ। CTS भनेको के त भन्दाखेरि द कमन टाइप सिस्टम इज अ स्ट्यान्डर्ड दैट स्पेसिफाई हाउ type definitions and specific value of the types are represented in a computer memory, and basically for the computer memory मा चाहिँ कसरी तपाईको डाटाहरु अरेन्ज हुन्छ, कसरी तिनीहरुलाई शेयरिङ गर्न सकिन्छ, त्यसको बारेमा चाहिँ इन्फर्मेसन कसले दिन्छ त CTS यानी कमन टाइप सिस्टमले दिन्छ। त्यस्तै अर्को हुन्छ FCL जसलाई भनिन्छ फ्रेमवर्क क्लास लाइब्रेरी। यो के हो त भन्दाखेरि दैट इज अ कलेक्सन अफ रियुजेबल टाइप्स अफ क्लासेस भनेको जुन चाहिँ क्लासलाई हामीले डाइरेक्टली युज गर्न सक्छौं, जुन प्री डिफाइन छन् इन्टरफेसेस डाटा टाइपहरु जुन अलरेडी डिफाइन छन्, तिनीहरुलाई हामीले के गर्न सक्छौं भन्दाखेरि डाइरेक्टली इन्क्लुड गर्न सकिन्छ इनसाइड द फ्रेमवर्क ओके आफ्नो प्रोग्राममा। र तिनीहरुलाई सपोर्ट कसले गर्छ त भन्दाखेरि फ्रेमवर्क क्लास लाइब्रेरीले सपोर्ट गर्छ। त्यस्तै त्यहाँ CLR हुन्छ। CLR भनेको कमन ल्याङ्ग्वेज रन टाइम, यसको मेन काम भनेको प्रोग्रामलाई एक्जिक्युट गराइदिने काम हो है, ठीक छ। सो प्रोग्रामलाई एक्जिक्युट यानी इन्टरमिडिएट ल्याङ्ग्वेज हुन्छ, त्यो इन्टरमिडिएट ल्याङ्ग्वेजलाई मेसिन कोडमा कन्भर्ट गराइदिने काम कसको हुन्छ, दैट इज द CLR हुन्छ। सो CLR र त्यसको CLR को भित्र पनि मेन हो जुन जस्ट इन टाइम JIT, यो चाहिँ मेन काम हुन्छ। यसैले चाहिँ के गर्छ भन्दाखेरि कन्भर्सन गर्ने काम गर्छ। सो यो कुराहरु चाहिँ हाम्रो चाहिँ जुन आर्किटेक्चरमा दिएको थियो यसको बारेमा डिफाइन गरिएको छ। सो आजको हामीले यो भिडियोमा हेर्यौं कि .NET भनेको के हो, .NET को थ्रु हामीले के गर्न सक्छौं, .NET को आर्किटेक्चर के हो, यसमा कुन कुन चाहिँ हैन फंक्सनहरु युज गरिएको छ, तिनीहरुको काम के हो, यसको बारेमा हामीले डिस्कस गर्यौं। सो थ्यांक यू। नेक्स्ट भिडियोमा हामीले हाउ यू क्यान राइट द प्रोग्राम एन्ड त्यसको बारेमा हामी के गर्छौं भन्दाखेरि डिस्कस गर्नेछौं।